बागमती प्रदेश का मुख्यमंत्री राजेन्द्र कुमार पांडे विश्वास का मत प्राप्त, गठबंधन को समर्थन प्राप्त पांडे को पक्ष में 59 मत। संविधान को व्याख्या करने सर्वोच्चले संविधान उल्लंघन गरेर आफूलाई सरकारबाट हटाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमसीसी बारे प्रधानमन्त्री देउबा र प्रचण्डको फरक फरक भनाई आएकोमा आपत्ति। नेकपा एमालेद्वारा अपानी 14 जारी, अपानीमा 10 राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूको निर्वाचनको मापदण्डबारे निर्देशन उल्लेख। पार्टीको 10 महाधिवेशन असफल बनाउने षड्यन्त्र भइरहेको नेकपा एमाले उपाध्यक्ष अठलक्ष्मी साकेको आरोप। एमालेलाई कमजोर बनाउने शक्ति अनेक रूपमा सक्रिय भएको दावी। नेकपा एकीकृत समाजवादीले बोलायो केन्द्रीय कमिटी बैठक। कार्तिक 27 र 28 गते बस्ने बैठकमा संगठन विस्तार तथा सरकारको कामको समीक्षा लगायतमा छलफल हुने। अवरुद्ध संसद सुचारु गराउन एमालेलाई गृहमन्त्री खाँडको आग्रह। न्यायपालिकाभित्र देखिएका समस्या संवेदनशील र गम्भीर रहेको भन्दै समस्या छिटो समाधान गर्नुपर्ने भनाई। आगामी निर्वाचनमा कांग्रेस पहिलो दल बन्ने नेपाली कांग्रेसका नेता गगन थापाको दावी। अर्को चुनावमा कांग्रेस एक्लै प्रतिस्पर्धामा उत्रिनुपर्नेमा जोड। कांग्रेसले 13 जिल्लाका वडा अधिवेशनका लागि त्योको निर्वाचन अधिकृत। अधिवेशन हुन बाँकी जिल्लामा कार्तिक 27 गतेका लागि मिति तय। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै नेपाल बाल एसोसिएसन थप आन्दोलित। न्यायालय सुधारको बटम लाइन नै प्रधान न्यायाधीशको राजीनामा भएको अडान। बलात्कार आरोपमा नेपाल फेट फरवर्ड्स कार्गोर्स एसोसिएसन नेफाका अध्यक्ष मनोज अधिकारी पक्राउ। 16 वर्षे किशोरीको जाहेरीका आधारमा पक्राउ गरिएको प्रहरीको भनाई। प्रधान सेनापति परशुराम शर्मा भारतको औपचारिक भ्रमणका लागि मङ्गलबार नयाँ दिल्ली जाने। भ्रमणमा शर्मालाई भारतीय राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जनीबाट सम्मान गरिने। चिनको जनमुक्ति सेनाले नेपाली सेनालाई दियो 3,00,000 डोज कोरोना विरुद्धको खोप सहित स्वास्थ्य सामग्री। चिनिया राजदूत होङ एनसीद्वारा स्वास्थ्य सामग्री हस्तान्तरण। मौसम पूर्वानुमान महाशाखाले चिसो बढ्दै गएकाले सतर्क रहन आग्रह। जाडो याममा बढी नै प्रदूषण हुने भन्दै घरबाट ननिस्किन मौसम विभागको आग्रह। तिहारको बिदापछि खुलेको सेयर बजारमा 19 अङ्कको गिरावट। फाइनान्स म्युचुअल फन्ड र लगानी बाहेकका अन्य समूहको सूचक घट्यो। देशभर थप पछिल्लो 24 घण्टामा 390 जनामा कोरोना संक्रमण पुष्टि। 425 जना कोरोना मुक्त, 5 जनाको मृत्यु। सोलुखुम्बुको खुम्बु क्षेत्रको हिमाल आरोहणका क्रममा बेपत्ता भएका 3 जना फ्रान्सेली नागरिकको शव भेटियो। फ्रान्सेली नागरिकको शव फेला परेको सोलुखुम्बुका प्रहरीको भनाई। म्यादीमा खेतीपातीमा रासायनिक मलको सट्टा मलमूत्रको प्रयोग। फलफुल र तरकारीको उत्पादनमा वृद्धि भएको किसानको भनाई। दुवै ट्रान्सफर्मर मर्मतपछि भरतपुर सर्किट स्टेसन सञ्चालनमा। ट्रान्सफर्मर मर्मत भएसँगै उद्योगीलाई विद्युत नियमित गर्न प्राधिकरणको तयारी। तराई मधेसको विशेष पर्व छठ सुरु। आज पहिलो दिन नहाया खाया गरिँदै काठमाडौँ लगायत पहाडी क्षेत्रमा पनि छठ मनाउनेको संख्या बढ्दो। भारतको 36 गढमा प्रहरीले गोली हानि गरे आफ्नै 4 साथीको हत्या। गोली हान्ने नितेश रञ्जनलाई नियन्त्रणमा लिए पनि किन गोली हानेको भन्ने नखुलेको प्रहरीको भनाई। कोरोना महामारी फैलेपछि गरेको प्रतिबन्ध हटाउँदै अमेरिका। आज रातिदेखि कोरोना खोप लगाएकालाई प्रवेश अनुमति दिइने। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 25 करोड नाग्यो। मृत्यु हुनेको संख्या 50,49,000 बढी। विश्वभर 7,24 करोड डोजभन्दा बढीले लगाए खोप। ताइवानको सीमा नजिक चिनिया सेनाले पठाए 20 लडाकु विमान। ताइवान विरुद्ध सम्भावित आक्रमणको तयारीका रूपमा चिनिया सेनाद्वारा हतियार र ट्याङ्कर समेत तैनात। र भारतको 36 गढमा प्रहरी जवानले फायरिङ गर्दा 4 जना प्रहरीको मृत्यु। घटनामा परि अन्य 3 जना घाइते। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीको भनाई।